सर्वप्रथम हामी श्रेणीक्रम समस्याहरू समाधान गर्दा कुन कुन पक्षमा ध्यान दिनुपर्छ भन्ने बारेमा जानकारी लिनेछौँ। त्यस पछाडि हामी केही प्रश्नहरू छलफल गर्नेछौँ। ध्यान दिने पर्ने अथवा ध्यान दिनुपर्ने पक्षहरूमा हेर्ने हो भने सर्वप्रथम हामीले मेन कुरा चाहिँ गणितीय क्रियाहरू ध्यान दिनुपर्ने हुन्छ। लगभग म्याक्सिमम सिरिजहरू हामीलाई गणितीय क्रिया अन्तर्गत राखेको हुन्छ। जस्तै फर्स्टमा जुन जोड रहेको छ हामीलाई जोडेर राखेको हुन्छ। जस्तै 10, 20, 30 लास्टमा वाट दिनुपर्छ। यहाँ चाहिँ हामीलाई जोडेर राखेको छ अर्थात् यसलाई हामी बढ्दो क्रम पनि भन्न सक्छौँ। यसमा चाहिँ निश्चित सङ्ख्यामा जोडिएको छ। जस्तै +10 गर्दै गइएको छ र हामीले यी प्रश्नहरू समाधान गर्दा अगाडिको 2टा अथवा 3टामा कस्तो प्रकृतिको जुन सिरिज लागू भएको छ, कस्तो प्रकृतिको नियम लागू भएको छ, पछिल्लोमा पनि हामीले त्यही नियम लागू पर्नुपर्ने हुन्छ। जस्तै पहिलो नियममा +10 गरिएको छ, दोस्रोमा पनि +10 गरिएको छ भने अब हामीले बुझ्नु पर्यो यहाँ +10 गर्दै गइरहेको छ भन्ने कुरा हामीले बुझ्यौँ भने यी यस्ता समस्याहरू पनि हामीले सजिलैसँग के गर्न सक्छौँ त समाधान गर्न सक्छौँ। त्यसै अर्को छ घटाउ सम्बन्धी समस्याहरू हामीलाई घटाएर राख्न सक्छ। जस्तै 20, 10, 5 यसरी पनि हामीलाई सिरिजहरू राख्न सक्छ। त्यस्तो अवस्थामा हामीले त्यहाँ पत्ता लगाउनुपर्ने के हुन्छ भन्दा निश्चित रूपमा कति अङ्कले त्यहाँ घट्दै गएको छ त। त्यहाँ फिक्स रूपले घट्दै पनि गएको हुनसक्छ। जस्तै 10 ले घट्दै गएको हुनसक्छ। जस्तै घट्दो क्रममा घट्दै गएको, जस्तै 10 ले घटेको, 5 ले घटेको, यसरी पनि घटेको हुनसक्छ। जस्तै जसमा 2, 4, 6, 8 ले घट्दै गएको पनि हुनसक्छ। त्यस्तै त्यहाँ रुट सङ्ख्या 1, 3, 5, 7, 9 ले घट्दै गए पनि हुन्छ। यी यस्ता तरिकाले पनि जुन घटाउ सम्बन्धी श्रेणीक्रमहरू यहाँहरूलाई सोध्ने गर्छ। त्यस्तै गुणन, जस्तै गुणन गर्दै गएको, 2 ले गुणन गर्दै गएको, 3 ले गुणन गर्दै गएको, 4 ले गुणन गर्दै गएको, यी यस्ता समस्याहरू यहाँलाई सोध्न सक्छ। त्यस्तै भाग सम्बन्धी समस्या, 2 ले भाग गर्दै गएको, 3 ले भाग गर्दै गएको, रुट सङ्ख्याले भाग गर्दै गएको, संयुक्त सङ्ख्याले भाग गर्दै गएको, यी यस्ता प्रब्लमहरू पनि हजुरहरूलाई यो सिरिज अन्तर्गत सोध्न सक्छ। यसरी पनि हामीले समस्याहरू समाधान गर्न सक्छौँ। मेन भनेकै तपाईँहरूको गणितीय क्रिया सम्बन्धी हो। जोड्दै गएको सिरिज, घटाउँदै गएको सिरिज, गुणन गर्दै गएको सिरिज, भाग गर्दै गएको सिरिज, यी यस्ता सिरिजहरूमा तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै अन्य ध्यान दिनुपर्ने पक्षहरूमा हेर्दा बढ्दो क्रमको श्रेणी जुन चाहिँ हामी प्लसमा पनि त्यसलाई राख्न सक्छौँ। जोड्दै गएको श्रेणी पनि हामी भन्न सक्छौँ। बढ्दै गएको भन्नुको मतलब चाहिँ जोडिँदै गएको हुनसक्छ र बढ्दै गएको क्रममा चाहिँ निश्चित सङ्ख्याले बढ्दै गएको हुनसक्छ। कुनै पनि रुट सङ्ख्याले बढ्दै गएको, कुनै पनि माइनस जुन संयुक्त सङ्ख्याले बढ्दै गएको, कुनै पनि स्क्वायर सङ्ख्याले बढ्दै गएको। जस्तै स्क्वायर जोडिएको, कुनै अगाडि एउटा अङ्क आयो त्यसमा स्क्वायर जोडेर अर्को सङ्ख्या बनाइयो, क्युब जोडेर अर्को सङ्ख्या बनाइयो, अर्थात् बढ्दै गएको श्रेणी पनि हुनसक्छ। जसमा चाहिँ निश्चित क्रमले बढेको पनि हुनसक्छ र कुनै बिना क्रम पनि त्यहाँ बढ्दै गएको हुनसक्छ, अर्थात् त्यो बढ्दै गएको हुनुपर्यो। त्यस्तै घट्दो क्रम पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, घट्दै गएको क्रम। त्यस्तै अर्को रहेको छ तपाईँको वर्ग सङ्ख्याको श्रेणी। जस्तै वर्ग सङ्ख्याको श्रेणी भनेको 2, 4, त्यस पछाडि 9, त्यस पछाडि 16, त्यस पछाडि 25, यसरी बढ्दै गएको श्रेणी पनि हुनसक्छ। लास्टमा वाट भन्न सक्छ। यसरी हामी लास्टमा वाटको ठाउँमा हामी के लेख्न सक्छौँ? 36 लेख्न सक्छौँ। यसरी पनि हामीलाई जुन वर्ग अथवा स्क्वायर सङ्ख्याले बढ्दै गएको पनि हुनसक्छ। घन सङ्ख्याले पनि बढ्दै गएको हुनसक्छ। 1, त्यस्तै 8, त्यस्तै 27, यसरी पनि तपाईँहरूको जुन सिरिजहरू हुन्छ यी बढ्दै गएको हुन्छ। यसरी पनि तपाईँहरूलाई सिरिज प्रब्लमहरू सोध्ने गर्छ। त्यस्तै अन्य पक्षमा ध्यान दिनुपर्ने हो भने हामीले रुट सङ्ख्यामा पनि ध्यान दिनुपर्ने हुन्छ। रुट सङ्ख्यामा पनि यहाँलाई प्रश्न सोध्छ। 2, त्यस्तै 3, 5, 7, 9, 11, 13, यसरी पनि तपाईँहरूलाई जुन सिरिजहरू सोध्ने गर्छ। त्यस्तै अर्को रहेको छ जोड सङ्ख्या 4, 6, 8, 12, यसरी पनि राखिएको हुन्छ। यसरी सानो सङ्ख्या राख्यो भने त तपाईँहरूलाई सजिलो हुन्छ, तर यही ठाउँमा ठुलो सङ्ख्या राख्यो भने पनि के हुन्छ भन्दा तपाईँहरूलाई गाह्रो हुने गर्छ। त्यस कारणले चाहिँ
यी यस्ता समस्याहरू पनि तपाईँहरूले समाधान गर्न सक्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ मिश्रित श्रेणी। मिश्रित श्रेणीमा चाहिँ केही सङ्ख्याहरू घटाएको, केही सङ्ख्याहरू बढाएको हुनसक्छ। जस्तै 2 त्यस पछाडि 6 त्यस पछाडि तपाईँको 12 जस्तै यहाँ +2 गर्यो, यहाँ +6 गर्यो भने यहाँ +4 गर्यो, यहाँ +6 गर्यो। यसरी पनि तपाईँहरूलाई यहाँ +4 यहाँ +6 फेरि पछाडि +4 फेरि पछाडि +6 गरेर पनि तपाईँहरूलाई जुन श्रेणीक्रम समस्याहरू सोध्ने गर्दछ। त्यस्तै अर्को रहेको छ डबल सिरिज। डबल सिरिजमा कस्तो हुन्छ भन्दा जस्तै 2 4 6 8 10 जस्तै यसरी राखियो भने जुन यसको सम्बन्ध हुन्छ 2 को सम्बन्ध 6 सँग हुन्छ, 4 को सम्बन्ध 8 सँग हुन्छ। यसरी नै हामीलाई के गर्छ भन्दा डबल सिरिज राखिएको हुन्छ। जस्तै यो 2 को सम्बन्ध यो 4 सँग नभएर यो 2 को सम्बन्ध यो 6 सँग हुन्छ भने यो 4 को सम्बन्ध 6 सँग नभएर यो 4 को सम्बन्ध 8 सँग हुन्छ। यसरी पनि तपाईहरुलाई डबल सिरिज अन्तर्गत प्रश्नहरू सोध्ने गर्दछ। हामीले कसरी के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा चाहिँ हामीले थोरै जानकारी लियौं। अब हामी प्रश्नतर्फ जान्छौं, कसरी प्रश्नहरू समाधान गर्ने भन्ने बारेमा। 1 नम्बरको प्रश्न रहेको छ र मैले प्रश्नहरू जति पनि हामीले अगाडि ती नियमहरू अन्तर्गत रहेर हामीले छलफल गर्यौं, त्यही नियम अन्तर्गत चाहिँ मैले सिरिजहरू क्रमैसँग लिएर आएको छु। पहिलो नम्बरमा रहेको छ 4 7 12 28 वाट भनिएको छ। यो वाट लेखिएको ठाउँमा हामीले कुन चाहिँ अङ्क पत्ता लगाउनु हुन्छ भन्ने कुरा चाहिँ यी 4 वटा अङ्कबाट हामीले संख्याबाट पत्ता लगाउनु पर्ने हुन्छ। अब हामीले यिनीहरूको क्रम जान्नु पर्यो, कसरी राखिएको छ भन्ने बारेमा जान्नु पर्ने हुन्छ। र जति पनि तपाईहरुले श्रेणीक्रम समस्याहरू समाधान गर्दा पहिला गणितीय क्रियाबाटै सुरु गर्नु होला। र धेरै जति सिरिज प्रब्लमहरू चाहिँ गणितीय क्रियाबाटै समाधान गरिएका हुन्छन्। र गणितीय क्रियाहरू हामीले हेर्ने हो भने अब हामीले यो फर्स्टमा जोडेर हेरौं। 4 मा कति जोड्दा 7 हुन्छ? यहाँ चाहिँ 3 प्लस गरिएको रहेछ। त्यसपछि 7 देखि 12 मा जाँदा यहाँ चाहिँ 5 प्लस गरिएको रहेछ। 12 देखि 19 मा जाँदा यहाँ चाहिँ +7 प्लस गरिएको रहेछ। 19 देखि 28 मा जाँदा चाहिँ यहाँ 9 प्लस गरिएको रहेछ। अब हामीले लजिक यहाँ यो बुझ्यौं कि यहाँ चाहिँ जुन सिरिज राखिएको छ यो गणितीय क्रिया अन्तर्गत प्लस अर्थात बढ्दो क्रममा चाहिँ यो सिरिज राखिएको रहेछ। र बढ्दो क्रममा पनि हामीले के बुझ्यौं भन्दा यहाँ चाहिँ ऋण संख्याले सिरिज बढ्दै गएको देखियो। जुन बढ्दो क्रममा राखिएको छ जहाँ चाहिँ ऋण संख्या जोडिएको रहेछ। 4 + 3 7 गरियो, 7 + 5 12 गरियो, 12 + 7 19 गरियो, 19 + 9 28 गरियो। भने अब हामीले 28 मा कति जोड्नु पर्यो भन्दा 28 मा हामीले 11 जोड्नु पर्यो। किनकि ऋण संख्या जोड्दै गइएको छ भन्दा 28 मा हामी 11 जोड्यौं भने कति हुने रहेछ? 39 हुने रहेछ। र यसको 39 एन्सर हामीले अप्सनमा छ कि छैन त भन्ने कुरा हेर्नु पर्यो। जुन 39 एन्सर चाहिँ हामीले यहाँ देख्न सक्छौं। यो चाहिँ यसको सही एन्सर रहेछ। तपाईहरुले पक्कै पनि बुझ्नु भयो होला। र यस्ता आइक्यू समस्याहरू चाहिँ मैले भन्दा पहिला हजुरहरूले भिडियो पजै गरेर पनि आफ्नो कपीमा समाधान गर्ने कोसिस गर्नु होला। त्यस्तै 2 नम्बरको प्रश्न हेरौं। 120 49 80 63 48। अब यी समस्याहरू आइसकेपछि हजुरहरूले पक्कै पनि एउटा लजिक यहाँ लगाउन सक्नुहुनेछ, जुन किनकि यहाँ संख्याहरू घट्दै गएको देखिन्छ। संख्याहरू घट्दै गएको देख्दा चाहिँ हामी यहाँ अनुमान लगाउन सक्छौं यो श्रेणी क्रममा चाहिँ माइनस अर्थात घट्दो क्रममा राखिएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यति बुझिसकेपछि अब हामीले घटाउनु पर्यो कि कति संख्याले यो घटेको छ त, कुन संख्याले यो घटेको छ भन्ने कुरा पनि हामीले पत्ता लगाउनु पर्ने हुन्छ। किनकि यिनीहरूको जुन घट्दो क्रम हुन्छ त्यो केही न केही हदसम्म के हुन्छ? समानता हुन्छ। भने अब 120 मा कति घटाउँदा 49 हुन्छ भन्नुहुन्छ भने 120 मा हामीले 21 घटायौं भने यो 49 आउँछ। भने अब 49 बाट 80 आउँदा कति घटाउनु पर्यो भन्नुहुन्छ भने 19 घटाउनु भयो भने 49 बाट 19 घटाउनु भयो भने 80 आउँछ। र 80 बाट अब हामीले 17 घटायौं भने 17 घटायौं भने चाहिँ 80 बाट हामीले 17 घटायौं भने कति आउँछ भन्दा 63 आउने भयो।
भने 63बाट हामीले 15 घटायौँ भने कति आउने रहेछ 48 आउने रहेछ। थोरै केरमेर भयो, तर यहाँहरूलाई बुझाउने क्रममा केरमेर भयो। यो पेनले खासै साथ दिएको छैन, बुझ्नु होला हजुरहरूले। भने अब हामीले यहाँ जुन घट्दो क्रम थियो त्यो घट्दो क्रम त हो भन्ने थाहा पाइसकेपछि पनि निश्चित सङ्ख्याले घटेको रहेछ भन्ने हामीले थाहा पायौँ। -21, -19, -17, -15 यो एवं रीतिले चाहिँ यहाँ घटेको देखियो। 120बाट 21 घटाउँदा 99, 99बाट 19 घटाउँदा 80, 80बाट 17 घटाउँदा 63, 63बाट 15 घटाउँदा 48। भनेपछि यहाँ घटेको पनि घट्दो क्रममा हैन, जुन सङ्ख्या यहाँ घटाइएको छ त्यो पनि घट्दो क्रमको सङ्ख्या घटाइएको छ। जस्तै 21, 19, 17, 15 घटाइएको छ भने यो हामीले रुट सङ्ख्या हो भन्ने थाहा पायौँ। भने अब कति घटाउनु पर्यो हामीले भन्दा -13 घटाउनु पर्यो। 48बाट हामीले 13 घटायौँ भने कति आउने रहेछ 5, 4, 3 कति 35 आउने रहेछ। 48बाट 13 घटाउने हो भने 35 एन्सर आउने रहेछ। सो अनुसार एन्सर चाहिँ कति भयो 35 भयो। त्यस्तै अर्को प्रश्न छलफल गरौँ। 3 नम्बरको प्रश्न 1, 1, 2, 6, 24 वाट र 720 दिएको छ। अहिलेसम्मको हामीले जति पनि समस्या समाधान गऱ्यौँ त्यसमा चाहिँ लास्टमा वाट थियो, तर यहाँ चाहिँ हामीलाई बिचमा वाट दिएको छ। बिचमा वाट दियो भने कहीँ न कहीँ अलिकति समस्या बढी नै हुने गर्दछ, तर पनि हामीले यस प्रश्नलाई समाधान गर्नेछौँ। अब यसमा हामीले समरूपता पत्ता लगाउनु पर्यो, अर्थात् कसरी यसलाई राखिएको छ त यो सिरिजहरूलाई कसरी राखिएको छ भन्ने बारेमा हामीले पत्ता लगाउनु पर्यो। 1 दियो, फेरि 1 दियो, 2 दियो, 6 दियो, 24 दियो, वाट दियो, 720 दियो भने अब हामीले यसमा जोड तथा घटाउको नियम चाहिँ लागू भएन। जुन बढ्दो क्रमको नियम पनि यसमा लागू त हुन्छ, तर धेरै निश्चित रूपमा यहाँ बढ्दो क्रम छैन। जस्तै 1 पछि 1 आयो, यो बढ्दो क्रम भएन। 1 पछि 2 आइदिएको हुन्थ्यो भने बढ्दो क्रम हुन्थ्यो, तर पछिल्लोमा 2 त आयो तर अगाडि त आएन नि। त्यसकारण यो घट्दो क्रम पनि भएन, यो बढ्दो क्रम पनि भएन, यो जोड पनि भएन, यो घटाउ पनि भएन। अब हामीले गुणन अथवा भाग मध्ये एउटा हुन्छ कि भन्ने कुरा हामीले यहाँ पत्ता लगाउनु पर्यो। जस्तै हामीले यसो हेर्ने हो भने सङ्ख्याहरू जुन सङ्ख्याहरू छन् ती सङ्ख्याहरू अलिक एउटाभन्दा अर्को बढी अर्कोभन्दा धेरै बढी हुँदै गइरहेको कारणले यसमा चाहिँ गुणन हो कि भन्ने कुरा हामीले पत्ता लगाउनु पर्यो हैन। जस्तै 1 रहेको छ, जुन 1 ले 1 लाई पहिला सुरुमा 1 ले 1 लाई गुणन गरौँ। 1 ले 1 लाई गुणन गर्दा यो 1 आयो है, यो 1 ले 1 लाई गुणन गर्दा यो 1 आयो। पहिला इन्टु 1 गरियो, अब हामी इन्टु 2 गरौँ त के हुन्छ, यो 1 ले इन्टु 2 गऱ्यौँ भने यो 2 आउने रहेछ, ठिक छ। अब यो 2 ले हामी 1 इन्टु 1 इन्टु 2 त गऱ्यौँ, अब इन्टु 3 गरौँ। यो 2 ले इन्टु 3 गरौँ त, यो 2 ले इन्टु 3 गर्ने हो भने यो 6 आउने रहेछ। हेर्नुहोस् त, 2 इन्टु 3 6 भयो। अब यो 6 ले 1, 2, 3 गुणन गरियो, अब गुणन गर्ने पालो कसको 4 को। 6 इन्टु 4 बराबर कति आउने रहेछ 24, यो 24 आएको देखियो। अब हामीले यहाँ पत्ता लगायौँ है, यहाँ गरिएको रहेछ इन्टु 1 इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 5 इन्टु 6, यो चाहिँ हामीले तरिका यहाँ लाउनु पर्ने भयो। जस्तै सुरुमा 1 इन्टु 1 1, 1 इन्टु 2 2, 2 इन्टु 3 6, 6 इन्टु 4 24 भने अब हामीले 5 ले गुणन गर्नु पर्यो। 24 इन्टु 5 गर्नु पर्यो, 24 इन्टु 5 गर्नु पर्यो। 24 इन्टु 5 गर्दा 5 4 जा 0, 25 टु 12 कति हुने रहेछ 120 हुने रहेछ। तसर्थ यस प्रश्नको चाहिँ सही आन्सर रहेको छ 120 चाहिँ यो प्रश्नको सही आन्सर देखियो 120। यहाँ चाहिँ गरिएको रहेछ इन्टु 1 इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 5 इन्टु 6 गर्दै पछाडिको सङ्ख्या राखिएको रहेछ। तसर्थ सही आन्सर चाहिँ 120 रहेको देखिन्छ। चौथो प्रश्नतर्फ जाउँ हामी। 2187, 727, 243 वाट 2793। यो प्रश्नहरू चाहिँ यी यस्ता प्रश्नहरू एकदमै हार्ड हुने गर्दछन्, किनकि अगाडिको सङ्ख्या एकदमै ठुलो रहेको छ भने लास्टको सङ्ख्या एकदमै
सानो रहेको देखिन्छ। त्यसकारण यी यस्ता समस्याहरू समाधान गर्दा तपाईहरूले एकदमै हेरेर समाधान गर्नुहोला। अब हामीले कसरी समाधान गरिएको छ त यो प्रश्नहरू भन्ने बारेमा छलफल गरौँ। यसमा चाहिँ हामीले जोड घटाउ कुनै पनि क्रियाहरू सायद लागू नहुने देखिन्छ, किनकि 2187बाट कति घटाउँदा 727 हुन्छ भन्ने बारेमा यो चाहिँ धेरै घटेको छ, त्यहाँबाट फेरि थोरै घटेको छ, थोरै घटेको छ। यसरी यी समस्याहरू हामीले समाधान गर्न सक्दैनौँ। यहाँ चाहिँ हामीले गुणन गर्ने हो भने पनि यो हुँदैन, किनकि घट्दो क्रममा कहिले पनि गुणन हुँदैन। गुणन भनेको चाहिँ जो बढ्दै जाने हो। भने अब यसमा हामी भाग गरेर हेरौँ, भाग सम्बन्धी समस्याहरू गरेर हेरौँ। 2187लाई कतिले भाग गर्दा 721 आउँछ त भन्ने बारेमा हामीले छलफल गरौँ। यो छलफल गर्ने हो भने प्लस लेखिन्छ, यसमा चाहिँ भागा 3 गरिएको छ है। 2187लाई 3ले डिभाइड गर्यो भने यो 727 भन्ने सङ्ख्या आएको देखियो। 2187लाई भाग 3 गरियो भने 727 आउने रहेछ भने अब हामीले 727लाई 3ले भाग गरे पछाडि यो पछाडिको सङ्ख्या आउँछ कि आउँदैन त? अर्थात् 3ले भाग नगरेर 4ले भाग गरिएको छ कि, अर्थात् 3ले भाग नगरेर 5ले भाग गरिएको छ कि, यी यस्ता समस्याहरू पनि राखेको हुन्छ। पहिलोचोटि हामी 3ले भाग गरी हेरौँ। 727लाई 3ले भाग गर्यौँ भने पनि 243 नै आउने गर्दछ। यहाँ पनि भाग 3 गरिएको छ भने अब हामीले थाहा पायौँ। अब 243लाई 3ले भाग गरौँ। 243लाई हामी 3ले भाग गरौँ भने काटौँ। अब हामी काट्यौँ भने कसरी काट्ने भन्ने बारेमा तपाईँले पक्कै पनि थाहा होला। 3 आठा 24 हुन्छ, पक्कै पनि थाहा छ हैन। 3 एकानी 3 काट्यो भनेपछि यहाँ चाहिँ वाट लेखिएको ठाउँमा कति आउने रहेछ भन्दा 81 आउने रहेछ। अर्थात् यसलाई पनि 3ले मल्टिप्लाई गरेको रहेछ भनेपछि अब हामीले यहाँको लजिक थाहा पायौँ। सोही अनुसार चाहिँ यसको एन्सर चाहिँ 81 रहेको छ, किनकि अगाडिको सङ्ख्यालाई 3ले भाग गर्दै जाँदा पछाडिको सङ्ख्या आएको छ र त्यही पछाडिको सङ्ख्यालाई फेरि 3ले भाग गर्दै जाँदा त्यो सङ्ख्या आएको छ। अर्थात् 3ले भाग गर्दै गइएको छ। यहाँबाट 3ले भाग गर्दा एकछिन जस्तै यसलाई 3ले भाग गर्दा यो सङ्ख्या आयो, यसलाई 3ले भाग गर्दा यो सङ्ख्या आयो, यसलाई 3ले भाग गर्दा यो सङ्ख्या आयो हैन। त्यसपछि यसलाई 3ले भाग गर्दा यो सङ्ख्या आयो भने यसलाई 3ले भाग गर्दा यो, यसलाई 3ले भाग गर्दा यो सङ्ख्या आएको देखिन्छ। तसर्थ यस प्रश्नको सही एन्सर चाहिँ 81 रहेको छ, जहाँ चाहिँ 3ले भाग गर्दै गएको देखिन्छ। पाँचौं प्रश्न हेरौँ। 1 9 25 49 वाट 121 भनिएको छ। अप्सनहरू दिएको छ 72 64 81 78। पक्कै पनि यी प्रश्नहरू पनि तपाईहरूले पक्कै पनि मिलाउनु हुनेछ भन्ने आशा लिएको छ। पक्कै पनि मिलाइसक्नु होला यस प्रश्नको पनि उत्तरहरू। यसमा चाहिँ सजिलो नै रहेको छ, स्क्वायर गर्दै गइएको छ। स्क्वायरमा पनि यसमा रुट सङ्ख्याको स्क्वायर गर्दै गएको देखिन्छ। जस्तै 1 को स्क्वायर 1, त्यस पछाडि 1 पछि रुट सङ्ख्या भनेको 3 को स्क्वायर, 5 को स्क्वायर, 7 को स्क्वायर। अब 3 5 7 आइसकेपछि हामीलाई आउनु पर्यो कति? 9 आउनु पर्यो। 9 को स्क्वायर यो भयो भने यो चाहिँ 11 को स्क्वायर। अब 9 को स्क्वायर कति त भन्दा 9 को स्क्वायर 81 भयो हैन। 9 को स्क्वायर 81 भयो, तसर्थ यसको एन्सर के भयो? 81 यसको एन्सर भयो। यहाँ चाहिँ स्क्वायर गर्दै गएको छ। र साथीहरू तपाईहरूले चाहिँ यो श्रेणीक्रम समस्या सँगसँगै विभिन्न किसिमका आइक्यू प्रश्नहरू समाधान गर्नको लागि 1 देखि 20 सम्मको स्क्वायर र 1 देखि 10 सम्मको क्युब चाहिँ अनिवार्य रूपमा हजुरहरूले याद गर्नुपर्ने हुन्छ। त्यस्तै 6औं प्रश्न हेरौँ। 10 33 102 309 वाट भनिएको छ। अब यस्ता प्रश्नहरू पनि तपाईहरूले अब यदि स्क्वायर जान्नु भएको छ भने त पहिला स्क्वायरवाला दिमाग लाउनुहुन्छ, जोड घटाउवाला दिमाग लाउनुहुन्छ अनि स्क्वायरवाला दिमाग लाउनुहुन्छ। तर यहाँ त स्क्वायर कुनै पनि छैन भन्ने दिमाग तपाईँलाई लागिसकेपछि चाहिँ अरू समस्याहरू तपाईँलाई गर्न सजिलो हुन्छ। भने अब यहाँ हेरौँ कसरी राखिएको छ यहाँ भन्नुहुन्छ भने म धेरै टाइम लिँदिनँ है। तपाईँहरूले चाहिँ यदि आफू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर पहिला प्र्याक्टिस गर्नुहोस् अनि एन्सर मिल्यो मिलेन पछि चेक गर्न सक्नुहुनेछ। यसमा चाहिँ के गरिएको छ भन्दा
यसलाई हामी मिक्स सिरिज पनि भन्ने गर्दछौँ। यसमा चाहिँ 10 × 3 + 3 गरिएको छ है, × 3 + 3 गरिएको छ, जसअनुसार 10 × 3 गर्दा कति, 10 × 3 + 3 गऱ्यौँ भने 33 आउने गर्दछ। 10 यहाँ 30, 30 + 3 33 यसरी राखिएको छ। सोही अनुसार 33 × 3 गरेर फेरि 3 राखिएको छ। 33 × 3 99 हुन्छ भने +3 गर्दा 102 हुने गर्दछ। यसरी यो सिरिजलाई राखिएको छ भने अब हामी लास्टको जाउँ। 309 अथवा 309 × 3 गर्नुभयो भने कति हुन्छ? 309 × 3 गर्दा तपाईहरुको 927 अथवा 927 हुने गर्दछ है। 309 × 3 गर्नुभयो भने 927 हुन्छ र जुन +3 गर्नुपर्ने हो त्यो गर्नुभयो भने 930 हुन जान्छ। अर्थात् यस प्रश्नको सही उत्तर चाहिँ 930 रहेको छ। 7औं नम्बरको प्रश्न हेरौँ। श्रेणीक्रम समस्या अन्तर्गतको 3, 1, 4, 5, 9, 14, 23 दिएको छ। यो प्रश्न तपाईहरुले कसरी समाधान गर्नुहुन्छ भन्ने बारेमा मैले अघि नै भनिसकेँ। भिडियोलाई पज गरेर तपाईहरु प्रश्नको समाधान गर्न सक्नुहुनेछ। र यसमा चाहिँ अलि एकदमै फरक ट्रिक लागेको छ, एकदम फरक तरिका लागेको छ, जसलाई हामी फिबोनाची श्रेणी पनि भन्दछौँ। जसमा चाहिँ के गरिएको छ भन्दा यो अगाडिको दुईवटा अङ्क जोड्दा पछाडिको अङ्क आएको छ है। अगाडिको दुईवटा अङ्क जोड्दा पछाडिको अङ्क आएको छ। जस्तै हेरौँ, जुन अगाडिको दुईवटा अङ्क हामीले सर्वप्रथम जोड्नु पर्यो। 3 + 1 कुन आयो? यो 4 अङ्क यो आएको छ। त्यसपछि अब अगाडिको अङ्क भन्नाले अब 4 + 1 जोड्नु पर्यो। 4 + 1 जोड्दा यो 5 आएको छ। त्यस्तै 5 + 4 जोड्दा यो 9 आएको छ। त्यस्तै 9 यो आइसकेपछि अब 5 + 9 जोड्नु पर्यो, यो 14 आएको छ। अब यो 9 + 14 जोड्दा 23 आएको छ भने अब लास्टमा हामी 23 + 14 जोड्नु भयो भने तपाईहरुको सही आन्सर आउँछ। जस्तै 23 + 14 गर्नुभयो भने 730 अथवा 37 आन्सर आउँछ। जुन आन्सर चाहिँ 37 आन्सर यहाँ रहेको छ। अर्थात् अगाडिको दुईवटा संख्या जोड्दा पछाडिको संख्या आएको छ। त्यसकारणले यस प्रश्नलाई चाहिँ हामी फिबोनाची श्रेणी पनि भन्दछौँ। जस्तै 3 + 1 4, 1 + 4 5, 5 + 4 9, 9 + 5 14, 14 + 9 23 र 23 + 14 37 आन्सर चाहिँ यसरी आएको देखिन्छ। 8औं प्रश्न हेरौँ। अलिक प्रश्न लामो र जटिल पनि लाग्छ यहाँहरूलाई पक्कै पनि। 20, 21, 22, 22, 24, 23, 26, 24, 28 यहाँ कुनै पनि संख्या कहीँ पनि राखिएको जस्तो हामी देख्न सक्छौँ। जस्तै 20 पछि 21 आयो, ठिक छ। 22 आयो, 22 सम्म त हामी ठिक छ +1 +1 गर्दै गएको छ। फेरि 22 आयो, मिलेन जोड। अब घटाउने संख्या पनि यहाँ राखिएको छैन। अब स्क्वायर हेर्ने हो भने पनि कुनै पनि स्क्वायर पनि छैन। वर्ग त्यसपछि घन संख्या हेर्ने हो त्यो पनि छैन। भाग हेर्ने हो त्यो पनि छैन। गुणन हेर्ने हो त्यो पनि छैन। अगाडिको दुईवटा संख्या जोडेर पछाडिको संख्या आएको छ कि भन्ने हेरौँ, त्यो पनि छैन। भने यसमा चाहिँ हामीलाई डबल सिरिज राखिएको छ है। डबल सिरिज राखिएको छ। कसरी थाहा पाउन सक्नुहुन्छ तपाईँ भन्दा डबल सिरिज भनेको जुन यो 20 को सम्बन्ध 22 सँग छ है। यो 20 को सम्बन्ध 22 सँग छ, 22 को सम्बन्ध 24 सँग छ, 24 को सम्बन्ध 26 सँग छ र 26 को सम्बन्ध 28 सँग छ। यसमा के गरिएको रहेछ भन्दा +2 +2 +2 +2 गर्दै गइरहेको रहेछ एउटा सिरिज है। भने अर्को सिरिजमा यहाँ रहेको छ यो 21 देखि लिएर 22, 23, 24 भने अब लास्टमा कति आउनु पर्यो? 25 आउनु पर्यो। यहाँ के गरिएको छ माथिल्लो श्रेणीमा +1 +1 +1 गर्दै गइरहेको छ। एकचोटि फेरि यहाँलाई बुझाएँ मैले। यसमा डबल सिरिज रहेको छ, दुईवटा सिरिज रहेको छ। एउटा सिरिजमा चाहिँ प्लस गर्दै 2 गर्दै गइरहेको छ भने एउटा सिरिजमा +1 गर्दै गइएको छ। जस्तै 20 + 2 22, 22 + 2 24, 24 + 2 26, 26 + 2 28 यहाँ यो श्रेणी समाप्त भएको छ। भने अब अरु यहाँ संख्या बच्यो। जस्तै
21 + 1 22, 22 + 1 23, 23 + 1 24 र 24 + 1 यो वाट लेखेको ठाउँमा 24 + 1 जुन सङ्ख्या हुन्छ त्यो आउनु पर्यो। जुन सङ्ख्या कति रहेको छ 25 रहेको छ। 24 + 1 कति हुन्छ 25 हुन्छ। यी यस्ता सिरिजहरू यदि तपाईँहरूलाई आयो भने यसरी नै तपाईँहरूले यो नियम लगाउन सक्नुहुन्छ। यदि बिचमा सङ्ख्या दोहोरिएर आयो भने चाहिँ पक्कै पनि तपाईँहरूले यो डबल सिरिज हुनसक्छ है भन्ने कुरा तपाईँहरूले पत्ता पक्कै पनि लगाउनु होला। र डबल सिरिजमा केही भए पनि सङ्ख्याहरू धेरै राखिएको हुन्छ। अन्य सिरिजमा जस्तै 5 वटा सङ्ख्या राखेर वाट लेखिएला, 4 वटा सङ्ख्या राखेर वाट लेखिएला भने डबल सिरिजमा चाहिँ अलिक धेरै राखिएको छ। जस्तै 1 2 3 4 5 6 7 8 9 10 वटा सिरिज चाहिँ यसमा राखिएको सङ्ख्या राखिएको छ। त्यसकारण अलिक धेरै सङ्ख्या जस्तै 6 7 भन्दा बढी सङ्ख्या राखियो भने चाहिँ पक्कै पनि तपाईँहरूले डबल सिरिज हो कि भन्ने अनुमान लगाउनु होला र यसरी चाहिँ तपाईँहरूले यी समस्याहरू समाधान गर्नुहोला। र यस्ता डबल सिरिजमा तपाईँहरू यसरी जोडेर मात्रै नभएर तपाईँ घटाएर पनि राख्न सक्छ, स्क्वायर पनि राख्न सक्छ। जस्तै एउटा सिरिजमा स्क्वायर एउटा सिरिजमा चाहिँ क्युब गरेर पनि यसरी राख्न सक्छ। त्यसकारण यी यस्ता डबल सिरिजहरूलाई चाहिँ अलि बढी ध्यान दिनु होला। 9औं प्रश्नतर्फ जाउँ। यसमा पनि श्रेणी त घट्दो क्रममा नै छ, तर पनि यसमा घट्दो क्रममा पनि अलिक फरक तरिकाले घट्दो क्रममा राखिएको छ। भिडियो पज गरेर तपाईँहरूले एन्सर मिलाउने कोसिस गर्नुहोला अनि मात्र भिडियो हेर्नुहोला। र यसमा चाहिँ के गरिएको छ भन्दा यसमा पनि मिक्स सिरिज राखिएको छ। जस्तै 286लाई यहाँ चाहिँ भाग गरिएको छ है। 286लाई 2ले भाग गरी -1 गरिएको छ है। अगाडिको सङ्ख्यालाई 2ले भाग गरी -1 गर्दा पछिल्लो सङ्ख्या आएको छ। अब हेरौँ हामी। जस्तै 286लाई हामी 2ले डिभाइड गरौँ, 2 1 2 4 2 3, अर्थात् 286लाई 2ले डिभाइड गर्ने हो भने यहाँ 143 आउने रहेछ। भने यहाँ 143मा के गरियो -1 गर्दा चाहिँ 142 आएको छ। अर्थात् अघिल्लो सङ्ख्यालाई 2ले भाग गरी 1 घटाउँदा पछिल्लो सङ्ख्या आएको छ। अब त्यस्तै 142लाई 2ले भाग गरी 1 घटाउँदा 70 आयो भने अब 70लाई 2ले भाग गरी 1 घटाउँदा कति आउँछ भन्नुहुन्छ भने 70लाई 2ले भाग गर्दा कति आयो 2 2 2 1 2 2 35 है। 2ले भाग गर्दा 35 आइसकेपछि अब हामीले त्यहाँ के गर्नु पर्यो -1 गर्नु पर्यो। -1 गर्दा कति आयो भन्दा 34 आउने रहेछ। यहाँ चाहिँ सही आन्सर चाहिँ 34 देखियो। अब 34लाई पनि हामीले 2ले भाग गरेर -1 गर्दा 16 आउँछ कि आउँदैन त त्यो पनि हेर्नुपर्ने हुन्छ। पछाडि हामीले 34लाई 2ले भाग गऱ्यौँ भने 17 आउँछ र 17मा -1 गर्दा यो 16 आएको छ। अब 16लाई 2ले भाग गर्ने हो भने 8 आउँछ र 8मा -1 गर्दा यो 7 आएको देखिन्छ। तसर्थ यस सिरिजमा चाहिँ केही गरिएको छैन। अगाडिको सङ्ख्यालाई जुन अगाडिको सङ्ख्या रहेको छ अगाडिको सङ्ख्यालाई 2ले भाग गरी -1 गर्दा पछाडिको सङ्ख्या आएको देखिन्छ। तसर्थ 70लाई 2ले भाग गर्दा 35 र 35मा -1 34 सही आन्सर रहेको छ। त्यसै 10औं प्रश्न हेरौँ। यो चाहिँ आजको अन्तिम प्रश्न रहेको छ। 10वटा प्रश्न मात्रै मैले यहाँलाई लिएर आएको थिएँ। जति पनि यी 10वटा प्रश्नमा चाहिँ फरक नियमहरू मैले लागू गरेको थिएँ। आशा छ यी 10वटा प्रश्नहरूलाई राम्रोसँग बुझ्नुभयो भने तपाईँहरूले इक्जाममा आउने जति पनि प्रश्नहरूलाई सजिलै हल गर्न सक्नुहुनेछ। र 10औं प्रश्न हेरौँ। 5 6 16 57 2 4 4 वाट लेखिएको छ। अब यसमा पनि कसरी लेखिएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। कसरी राखिएको छ भन्ने कुरा हामीले बुझ्यौँ भने पक्कै पनि सजिलो हुनेछ। यसमा पनि तपाईँहरूले आफ्नो कपी कलम लिएर चाहिँ भिडियो पज गरेर आफ्नो आन्सरको मिलाउने कोसिस पक्कै गर्नुहोला। र यसमा चाहिँ अलिक फरक लोजिक गरिएको छ। कस्तो लोजिक गरिएको छ भन्नुहुन्छ भने अघिल्लो सङ्ख्यालाई इन्टु 1 गरी स्क्वायर गरिएको छ है। यसमा कस्तो गरिएको छ भन्नुहुन्छ भने इन्टु 1 + 1 को स्क्वायर गर्दा पछिल्लो सङ्ख्या आएको छ। अब हेरौँ अब 5 × 1 = 5 होइन। अब यो 1 1 को स्क्वायर भनेको कति हो
1 हो, +1 गर्दा 6, यो पछाडिको 6 आएको देखियो। अब यसमा चाहिँ अब पछाडिकोमा के गरिएको छ भन्दा 2 ले गरिएको छ। जस्तै 1 इन्टु 1 को स्क्वायर है, त्यस्तै 2 इन्टु 2 को स्क्वायर प्लस 3 इन्टु 3 को स्क्वायर प्लस गर्दै गइएको छ भने अगाडिकोमा हेरौँ 5 इन्टु 1 5 हुन्छ र 1 को स्क्वायर कति 1 नै हुन्छ भने 5 मा 1 जोड्दा 6 भयो। अब 6 इन्टु 2 गर्नु पर्यो हामीले है, 6 इन्टु 2 12 भयो है, 6 इन्टु 2 12, 6 इन्टु 2 12 भयो। अब यो 2 को स्क्वायर हामीले जोड्नु पर्ने हुन्छ। 2 को स्क्वायर भनेको कति 4, 12 प्लस 4 गर्दा 16, जुन यो 16 छ यहाँ आएको छ। एवं रीतले यस्तै तरिकाले गर्दै जाने हो भने तपाईहरुले बाँकी गरिहाल्नुहुन्छ भने अब यहाँ 1 2 3 4 भने अब लास्टमा हामीले के गर्नु पर्यो 5 ले गर्नु पर्यो। अर्थात 244 लाई 5 ले गुणन गर्नु भयो भने 244 लाई हामीले 5 ले गुणन गर्यौं भने 1220 अर्थात 1220 आउँछ। भने अब 5 को स्क्वायर कति हो यहाँ 25 हो, 5 को स्क्वायर 25 यहाँ जोड्नु भयो भने 1245 आन्सर आउँछ। अर्थात यसमा चाहिँ 5 इन्टु 1 प्लस 1 को स्क्वायर गरियो, 6 इन्टु 2 प्लस 2 को स्क्वायर गरियो, 16 इन्टु 3 प्लस 3 को स्क्वायर जोडियो, त्यस्तै 70 जस्तै 57 इन्टु 4 प्लस 4 को स्क्वायर गरियो भने 244 इन्टु 5 प्लस 5 को स्क्वायर गर्दा 1245 आन्सर चाहिँ आएको देखिन्छ। आजलाई यति नै, हामीले आजलाई यति प्रश्नहरू यहाँ छलफल गऱ्यौँ। थोरै केरमेर भएको जस्तो भयो भने यहाँ पक्कै पनि कमेन्ट गर्नु होला। तपाईहरुलाई बुझाउने चक्करमा चाहिँ थोरै केरमेर भयो र पेनले अलि साथ नदिएको कारणले चाहिँ यो केरमेर भएको देखिन्छ। बाँकी यहाँहरुलाई आजको क्लास कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरेर राखिदिनु होला, किनकि हामी जब पनि अरु नयाँ क्लासहरू प्रस्तुत गर्नेछौँ तपाईको मोबाइलमा नोटिफिकेसन पक्कै पनि बज्नेछ। बाँकी भन्दै अन्य क्लासमा चाहिँ हामी अर्को च्याप्टर लिएर फेरि पनि हामी उपस्थित हुनेछौँ। आज चाहिँ हामीले नम्बर सिरिजमा रहेर छलफल गर्यौँ। यहाँ पछाडि चाहिँ हामीले अल्फाबेट सिरिज, वर्ड सिरिजहरूलाई पनि लिएर पक्कै पनि आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईको दिन सुखर होस्। हवस् त, नमस्कार।